विभिन्न म्युजिक भिडियोहरूमा उत्कृष्ट प्रस्तुति दिएर आम दर्शकहरू माझमा लोकप्रिय रहेको कार्टुन क्रू नेपाल उत्कृष्ट र चर्चित समूहको रूपमा स्थापित थियो कुनै बेला, तर अहिले फुटेर जर्जर अवस्थामा पुगेको छ। भनिन्छ, शिखरमा चढ्नु जति गाह्रो हुन्छ, शिखरमा अडिरहन त्योभन्दा पनि गाह्रो हुन्छ। कार्टुन क्रूको सन्दर्भमा यही कुरा लागू भएको छ। यतिखेर आजभन्दा एक वर्ष अघि मात्रै कार्टुन क्रूबाट सबिन कार्की बाहिरिएका थिए। उनले कार्टुन क्रू समूहमा रहेर काम गर्न असहज भएको भन्दै आफू बाहिरिनुको कारण मिडियामा सार्वजनिक गरेका थिए। साथै उनले आस्मा र सरोज अधिकारीमाथि विभिन्न लाञ्छनाहरू पनि लगाएका थिए। चर्चाको चरम उत्कर्षमा रहेका बेला पुनः समूहका अर्का सदस्य लाक्पा डी लामाले कार्टुन क्रूसँग सहकार्य गर्न असहज भएको भन्दै कार्टुन क्रू समूह छाडेको भन्दै मिडिया सामु आफ्ना कुराहरू सार्वजनिक गरेका थिए। लाक्पा डी लामाले छाडेपछि समूहका लिडर सरोज अधिकारी र आसमा विश्वकर्माले लाक्पा डी लामाले लगाएका आरोपहरूको खण्डन गर्दै समूहको बचाउ गर्दै आइरहेका थिए। तर यसै सन्दर्भमा फेरि कार्टुन क्रूका तीनजना सदस्यहरू राम घले, साजन चौहान र सुदिन चौहानले पनि विभिन्न आरोपहरू लगाउँदै समूह छाडेको बताएका छन्। कार्टुन क्रू छाडेपछि लाक्पा डी लामा सहित चारजना पूर्व सदस्यहरू मिडियामा उपस्थित भई सरोज अधिकारी र आसमा विश्वकर्माको असमान र विभेदपूर्ण व्यवहारको कारणले छाड्नु परेको बताएका छन्। उनीहरूले भनेका छन्, सरोज र आसमाले हामीलाई क्रू मेम्बरको जस्तो व्यवहार नगरेको र ब्याकग्राउन्ड डान्सरको जस्तो मात्रै व्यवहार गरेको बताएका छन्। उनीहरूका अनुसार डान्स समूहको विकासको लागि काम नगरेको, उनीहरूले दुईजनाका लागि मात्रै पूर्वग्राही भएर सबै अवसरहरू कुम्ल्याएको र अन्य सदस्यहरूको भविष्यको बारेमा नसोचेको जस्तो गम्भीर आरोप समेत लगाएका छन्। उनीहरूले दुःख पोख्दै भनेका छन्, हामीलाई कहिल्यै लिडिङ रोल दिइएन, खालि पछाडि मात्रै नचाहे, यसकारणले परिवारले समेत हामीलाई राम्रो सोचेनन्, त्यसैले हामीलाई पनि मुख्य रोल दिनु पर्यो भनेर माग्दा तिमीहरूको अनुहार सुन्दर छैन, तिमीहरूमा नाच्ने क्षमता छैन भन्थे, जसले गर्दा हामीले कहिल्यै हामीलाई कार्टुन क्रूको सदस्य हुँ भन्ने महसुस नै भएन। साथै उनीहरूले भने, सरोज र आसमाले अन्य प्रोजेक्टहरूमा पनि काम गर्थे, त्यसमा हामीले विरोध गर्यौँ न, तर हामीलाई आएको प्रोजेक्टमा काम गर्न खोज्दा सरोज र आसमाले हस्तक्षेप गरेर काम गर्न समेत नदिएको गुनासो गरे। उनीहरूका अनुसार कार्टुन क्रूबाट प्राप्त पैसाहरू बराबर हिस्सामा बाँडेर आसमा र सरोजले मात्रै असमान रूपले पैसा अनियमितता गरेको पनि बताएका छन्। साथै उनीहरूले भनेका छन्, कार्टुन क्रूको स्टुडियो बनाउँदा सबैले बराबर लगानी गर्यौँ, स्टुडियो बनाउँदा समूहको नाममा दर्ता गर्ने सम्झौता थियो तर सरोजले आफ्नो नाममा गर्यो, साथै युट्युब च्यानलको आम्दानी के कति छ भन्नेमा पनि कहिले नखुलाएको बताए उनीहरूले। उनीहरूले भने, युट्युब च्यानल पनि आसमाको नाममा दर्ता छ, च्यानलको सबै पैसा आसमाले र स्टुडियोको सबै पैसा सरोजले मनोमानी ढङ्गले खर्च गर्ने गर्छन्। उनीहरूले प्रष्टसँग भनेका छन् कि हामीले उपयुक्त भूमिका नपाएको, आसमा र सरोजबाट असमान व्यवहार भएको, अपारदर्शी रूपमा समूहको पैसा खर्च गरेको र यो समूहमा भविष्य उज्जवल नदेखेकाले बाध्य भएर यो समूह छाड्नु परेको बताएका छन्। र उनीहरूले भनेका छन्, हामीले सरोज र आसमाको मात्रै साथ छाडेका हौँ, नृत्य क्षेत्र छाडेका होइनौँ, उनीहरूले समूह छाडेसँगै कार्टुन क्रूमा अब आसमा र सरोज मात्रै छन्। तर यता सरोज र आसमाले उनीहरूको खण्डन गर्दै भनेका छन्, सम्पूर्ण आरोपहरू झुटा हुन्, हामीले समूहमा कसैलाई पनि विभेद नगरेको, उत्तिकै अवसर दिएको र समूहको आम्दानी बराबर बाँडेको बताएका छन्। साथै उनीहरूले भनेका छन्, हामीलाई नराम्रो बनाउन सबै समूहका सदस्यहरू लागि परेको र हाम्रो बारेमा अचाहिँदो हल्ला फिजाएको बताएका छन्। त्यस्तै आसमालाई जातको आधारले गाली गर्दै संकीर्ण मानसिकता प्रस्तुत गरेको भन्दै सरोजले आक्रोश पोखेका छन्। त्यस्तै लाक्पा डी लामाका साथै सम्पूर्ण पूर्व सदस्यहरूलाई भनेका छन्, समवेदनाले दर्शकको माया पाइँदैन, दर्शकको माया पाउन परिश्रम गर्नुपर्छ,
उनले थपेका छन्। अरूले कार्टुन क्रु छाडे पनि हामी यो समूहमै रहेर सङ्घर्ष गरिरहनेछौँ। कार्टुन क्रुको स्थापना सन् 2009 भएको थियो। यो दशकको अवधिमा यो समूहले धेरै टुटफुटको सामना गर्नु परेको छ। आदरणीय दर्शकवृन्द, हामीले यहाँहरूलाई कार्टुन क्रु फुटेर अहिले टुक्रा टुक्रा भएको अवस्थाको बारेमा जानकारी गरायौँ। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम फलैचा इन्टरटेनमेन्ट।